रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत राहुको बारेमा छोटो जानकारी गराउँदैछु। राहु तपाईँको जन्मकुण्डलीमा 3, 6, 10 र 11 स्थानमा बसेको छ भने तपाईँलाई पराक्रममा वृद्धि गराउने, तपाईँलाई आत्मबलमा वृद्धि गराउने र व्यापार व्यवसायमा उन्नति प्रगति गराउनको लागि राहुको केन्द्रीय भूमिका रहेको हुन्छ। त्यसै कारणले गर्दा तपाईँको जन्मकुण्डलीमा राहु बलवान भई बसेको छ भने, आफ्नो घरमा बसेको छ भने तपाईँलाई राहुले शुभ फल दिने पनि हुन्छ। यो छोटो जानकारीपछि अब भने राशिफलको पालो। प्रथमत मेष राशि। मेष राशि उनीहरूको लागि यो साता सुरु र अन्त्यमा शत्रु बढ्ने, रोगबाट पीडा पाउने, खर्च बढ्ने, झैझगडा बढ्ने योग रहे पनि तपाईँको साताको मध्यतिर पारिवारिक रूपमा सन्तोष मिल्ने र सोचेका कार्यमा सफलता मिल्ने योग रहेको छ। वृष राशि। तपाईँको यो साता सुरु र अन्त्यमा सन्तानबाट सन्तोष मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, आफन्तबाट भेट हुने योग भए पनि तपाईँको साताको मध्यतिर भने रोग बढ्ने र खर्च समेत बढी मनमा तनाव बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि। तपाईँको यो साता सुरु र अन्त्यमा भूमि कार्यमा बाधा हुने, खर्चमा वृद्धि हुँदै जाने, शत्रुमा समेत वृद्धि हुने, झैझगडा र मनमुटाव झमेला बढ्ने योग रहेको देखिन्छ भने साताको मध्यतिर बौद्धिक कार्यमा समेत सफलता मिल्ने राम्रो योग रहेको छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, सन्तानबाट सन्तोष मिल्ने र बौद्धिक कार्यमा समेत सफलता मिल्ने योग रहे पनि साताको मध्यतिर भने तपाईँको खर्चमा वृद्धि हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा हुने योग रहेको छ। सिंह राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति गरिने र सफलता मिल्ने योग रहेको देखिन्छ भने आर्थिक कार्य पनि तपाईँका सम्पन्न हुनेछन् र तपाईँको दाजुभाइमा मित्रता र सहयोग बढ्नेछ भने साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट र झमेला बढ्ने योग रहेको छ। कन्या राशि। तपाईँको यो साता उत्तम रहेको देखिन्छ। तपाईँको स्वास्थ्यमा सुधार आउने, तपाईँको मनमा प्रसन्नता बढ्ने र व्यापारिक रूपमा पनि सफलता पाउने योग रहेको छ र भूमि कार्यमा पनि सफलता नै मिल्ला र आफन्तबाट समेत सहयोग हुने योग रहेको छ। तुला राशि। तपाईँको साताको सुरुमा खर्च बढ्ने, मनमा उतार चढाव बढ्ने, तपाईँलाई आरोप र प्रत्यारोप आउने भए पनि साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा सुधार आउने, व्यापार व्यवसायमा सफलता मिल्ने र सम्पूर्ण सोचेका कार्यहरूमा सार्थकता मिल्ने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति गरिने र मान सम्मानमा वृद्धि हुँदै जाने र रोगबाट समेत मुक्ति पाउने योग रहे पनि तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने र तपाईँले सोचेका कार्यमा समेत बाधा र व्यवधान आउने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा उन्नति गरिने, राज्य लाभ हुने, भूमि लाभ हुने, आर्थिक लाभ हुने योग रहे पनि तपाईँको अन्त्यतिर भने खर्च र रोगले असन्तोष बढ्ने योग रहेको छ। मकर राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने,
राज्य लाभ हुने, मनमा प्रसन्नता बढ्ने, आर्थिक रूपमा समेत सफलता मिल्ने, व्यापार व्यवसायमा उन्नति र प्रगति गरिने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुमा खर्च बढ्ने, रोगले पीडा र कष्ट दिने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको भाग्योदय हुने, राज्य लाभ हुने, जागिरमा समेत सफलता मिल्ने र व्यापार व्यवसायमा पनि उन्नति र प्रगति गरिने योग रहेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा सन्तोष मिल्ने, भाग्यमा उन्नति हुने, आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ भने साताको मध्यतिर भने खर्च बढ्ने र झमेला बढ्ने योग रहेको छ। तपाईँहरूको आफ्नो राशिमा जे जस्तो फल रहे तापनि तपाईँहरू आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुने बाचा गर्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।